यो चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट म्यानेजमेन्ट सिस्टम हो, अनि यसको कन्सेप्ट भनेको चाहिँ यो रेस्टुरेन्टको जुन प्रोसेस हुन्छ नि त्यसलाई चाहिँ डिजिटाइज गर्ने कि, जस्तो कि केओटीहरू चाहिँ रेस्टुरेन्टमा के हुन्छ भन्दाखेरि आफै लेखेर गर्नुहुन्छ कि, अनि यसको यो युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब टाढा कुराहरू छ भने चाहिँ केओटी प्रिन्ट गर्ने कुराहरू अनि यो गर्ने कुराहरू चाहिँ फास्ट हुने कुराहरू, अनि त्यसपछि चाहिँ हर टेबलमा चाहिँ हामीले चाहिँ यसरी एउटा क्युआर राखिन्छ, यो क्युआर राखिसकेपछि चाहिँ कस्टमरले चाहिँ आफै अर्डर गर्न सक्नुहुन्छ कि, जस्तो कि उहाँहरूले यसरी आएर क्युआर स्क्यान गरिसकेपछि यस्तो इन्टरफेस आउँछ कि, यहाँबाट चाहिँ अब तपाईँले अर्डर रिक्वेस्ट गर्न मन छ भने चाहिँ रिक्वेस्ट अर्डर गरिदिनुहुन्छ, अनि यो रियल टाइममा चाहिँ हामीलाई चाहिँ यो रिसेप्सनमा बस्ने मान्छेले चाहिँ यो आउँछ कि, उहाँले चाहिँ जस्तो अलाउ गरिदिइसकेपछि यो रियल टाइममा चाहिँ उहाँले अलाउ गरिसकेपछि चाहिँ मेनु खोलिन्छ, मेनु खोलिन्छ यता क्याटेगोरी हुन्छ, जस्तो कि तपाईँले के अर्डर गर्नु मिल्क टी अर्डर गर्नुभयो भने कार्डमा गएर बस्छ कि, कार्डमा बसिसकेपछि चाहिँ अर्डर चाहिँ प्लेस गरेपछि रियल टाइममा पनि ब्ल्याक टी र मिल्क टी अर्डर एउटा स्टेप हुन्छ, त्यसमा चाहिँ अब रिसेप्सनले अब कुरा होइन दोकान चाहिँ हेल्प गर्न सकिन्छ, त्यो छ भने चाहिँ कन्फर्म गरिदिनुहुन्छ, कस्टमरलाई कुक गरिसकेपछि चाहिँ कुक गरिदिनुहुन्छ, कम्प्लिट भयो भने चाहिँ कम्प्लिट गरिदिनु, यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ अब केओटी पनि यहाँ उसबाट प्रिन्ट गर्न मिल्छ कि, अनि त्यसपछि यहाँ तपाईँले चेकआउट गरिसकेपछि पैसा तिर्नुभयो भने चाहिँ मार्केट स्पिड गरिदिनुहुन्छ, अनि यति गरिसकेपछि चाहिँ अब कस्टमरलाई बिल चाहियो भने चाहिँ बिल पेन्ट गर्नुभयो, एउटा बिल प्रिन्ट गर्नुभयो, बिल पेन्ट नै हो है, थ्याङ्क यू, वेलकम।